नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा प्रोबेबल एररलाई क्यालकुलेट गर्ने फर्मुलाको बारेमा र यसलाई कसरी इन्टरप्रेट गर्ने, प्रोबेबल एरर निकालिसकेपछि भन्ने विषयमा चर्चा गर्नेछौँ। र प्रोबेबल एरर भनेको क्यालकुलेट गरिसकेको कोरिलेसन कोफिसियन्ट जुन आर छ त्यसलाई र त्यसको रिलायबिलिटीलाई टेस्ट गर्ने जुन मेथड हो त्यसलाई प्रोबेबल एरर भन्छौँ। हामीले क्यालकुलेट गरिसकेको जुन कोरिलेसन कोफिसियन्ट छ आर, त्यसको रिलायबिलिटी कस्तो छ, कतिको रिलायबल छ हामीले निकालेको कोरिलेसन कोफिसियन्ट आर, त्यसलाई टेस्ट गर्ने जुन मेथड हो त्यसलाई नै हामी प्रोबेबल एरर भन्छौँ। र प्रोबेबल एरर निकाल्न हामीसँग पिई आर लेख्छौँ यसलाई सर्टकटमा, त्यसलाई निकाल्न हामीसँग 0.6745 इन्टु एसिआर यो फर्मुलाको युज गर्छौँ। र यसमा पिईआर भनेको प्रोबेबल एरर, एसिआर भनेको स्ट्यान्डर्ड एरर, आर कोरिलेसन कोफिसियन्ट, र एसिआरको भ्यालु 1 - r² / √n, र पिईआर फाइनल्ली हामी यो फर्मुलाबाट युज गर्छौँ, क्यालकुलेट गर्छौँ, यो फर्मुला युज गर्छौँ यसलाई क्यालकुलेट गर्न, प्रोबेबल एररलाई क्यालकुलेट गर्न, 0.6745 इन्टु 1 - r² / √n। र यसमा आर भनेको कोरिलेसन कोफिसियन्ट हो, एन भनेको पेयर अफ स्याम्पल अब्जर्भेसन हो, र यो फर्मुलाको युजबाट हामी प्रोबेबल एररलाई क्यालकुलेट गर्छौँ। र हामीले निकालेको कोरिलेसन कोफिसियन्टको जुन भ्यालु कतिको रिलायबल छ भनेर जुन टेस्ट गर्ने मेथड छ त्यसलाई प्रोबेबल एरर भन्छौँ। र त्यसलाई क्यालकुलेट गर्न हामीसँग यो फर्मुला युज गर्छौँ, पिआर इज इक्वल टु 0.6745 इन्टु 1 - r² / √n। र यसरी निकालिसकेको पिआरलाई हामी इन्टरप्रेट गर्नको लागि यसरी यो मेथड लगाउँछौँ। र इन्टरप्रिटेसन कसरी गर्ने भन्दाखेरि, यदि आर हामीले निकालेको आर चाहिँ पिआरभन्दा सानो भयो भने आर इज नट सिग्निफिकेन्ट, हामीले रिलायबिलिटी टेस्ट गर्दाखेरि आर चाहिँ सिग्निफिकेन्ट हुँदैन, भन्नुको मतलब देयर इज नो इभिडेन्स अफ कोरिलेसन, भनेको त्यहाँ कोरिलेसन हुँदैन, कोरिलेसन हुँदैन भन्ने कुरा हामी बुझ्नुपर्छ। र यदि आरको भ्यालु हामीले निकालेको कोरिलेसन कोफिसियन्टको भ्यालु ग्रेटर देन 6 times प्रोबेबल एरर आर भयो भने त्यहाँ चाहिँ आर चाहिँ सिग्निफिकेन्ट हुन्छ, भन्नुको मतलब त्यहाँ चाहिँ कोरिलेसन एक्जिस्ट हुन्छ, त्यहाँ कोरिलेसन छ, दुईवटा भेरिएबल अथवा दुईभन्दा बढी भेरिएबलमा कोरिलेसन छ भन्ने कुरा हामीले बुझ्छौँ। यो इन्टरप्रिटेसनको एकदम मेजर पार्ट हो र यही दुईवटा पार्ट विशेष गरेर हामीले युज गर्छौँ इन्टरप्रिटेसनको लागि। एकदम सजिलो छ, यदि हामीले क्यालकुलेट गरेको स्मल आर लेस देन प्रोबेबल एरर अफ आर भयो भने त्यहाँ चाहिँ कोरिलेसन हुँदैन भनेर बुझ्नु पऱ्यो, आर नट सिग्निफिकेन्ट। यदि आरको भ्यालु चाहिँ 6 × pr ठुलो भयो भने आर सिग्निफिकेन्ट हुन्छ र त्यहाँ चाहिँ कोरिलेसन एक्जिस्ट हुन्छ बिट्विन टु अर मोर भेरिएबल, त्यो जान्नु पऱ्यो। र अरू सिचुएसनमा भन्दाखेरि पिआर इज लेस देन अर इक्वल टु आर इज लेस देन अर इक्वल टु 6 × pr भयो भने हामीले त्यसमा कन्क्लुजन ड्र गर्न सक्दैनौँ, यस्तो केस आइदियो भने हामीले त्यसमा कन्क्लुजन ड्र गर्न सक्दैनौँ। र हामीले यो र यो दुईवटा जुन पोइन्ट छ यसलाई मात्र बढी फोकसमा राखेर इन्टरप्रिटेसन गर्छौँ। र यही दुईवटा पोइन्टबाट हामीले कोरिलेसन छ कि छैन, कोरिलेसन सिग्निफिकेन्ट छ कि छैन पत्ता लगाउँछौँ। र त्यसै गरी पपुलेसन कोरिलेसन कोफिसियन्टको लिमिट निकाल्न हामी यो फर्मुला युज गर्छौँ, आर प्लस माइनस पिआर। यो तपाईँहरूले एकदम ध्यान दिएर सम्झिनु होला र यो प्रब्लम सल्भ गर्न चाहिन्छ तपाईँहरूलाई, र तपाईँहरूलाई क्वेसनमा फाइन्ड द लिमिट फर पपुलेसन कोरिलेसन कोफिसियन्ट भनेर सोध्छ, त्यो बेलामा हामी यो फर्मुला युज गर्छौँ, आर प्लस माइनस पिई × r पिआर। र एकदम सजिलो छ यो प्रोबेबल एररको फर्मुला सम्झन,
र त्यसै गरी इन्टरप्रिटेसन पनि यसको एकदम सजिलो छ, तपाईँहरूले यसलाई हेर्नु होला, बुझ्नु होला, यो भिडियो हेरिसकेपछि यसलाई कपीमा लेख्नु होला, सम्झिनु होला, दिमागमा राख्नु होला, तपाईँहरूलाई प्रोबेबल इरर सम्बन्धी क्वेसन जहाँमा सोधिरहेको छ र प्रोबेबल इररको क्वेसन गर्न तपाईँहरूलाई यो फर्मुला र इन्टरप्रिटेसन आवश्यक पर्छ। त्यसै गरी यो लिमिट फर पपुलेसन कोरिलेसन कोफिसियन्ट यसबाट पनि क्वेसन सोधेको छ, यसलाई पनि बुझ्नु होला, यो फर्मुलाहरू सम्झिनु होला, एकदम सजिलो छ यसलाई सम्झिन। र यसकै बेसिसमा भएर हामी योभन्दा पछिका भिडियोहरूमा यसको प्रब्लम गर्नेछौँ र यसलाई तपाईँहरूले जान्नै पर्ने हुन्छ, यो फर्मुला र यसको इन्टरप्रिटेसन, र यसले नै तपाईँहरूलाई यसको प्रब्लम सल्भ गर्न र इन्टरप्रिट गर्न एकदम सहयोग पुऱ्याउँछ। र यो भिडियो हेर्दा अथवा अन्य तपाईँहरूलाई भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।